ऊर्जा जलस्रोत तथा सिंचाई मंत्रालय अंतर्गत होने काम को बारे में योजनाबद्ध ढंग ने काम अगाड़ी बढ़ाने को लगी विगत में भैया काम को अनुभव समेत ध्यान में राखर ती सब अध्ययन करते आगामी पांच वर्ष में ऊर्जा जलस्रोत सिंचाई को क्षेत्र में हमी योजनाबद्ध ढंग ने प्राथमिकता में राखर गर्नुपर्ने काम के हुन् र कसरी हामी अगाडि जान सक्छौ हाम्रो आवश्यकता प्राथमिकताहरु निर्धारण गर्न र पाँच वर्षीय एउटा रणनीतिक योजना बनाउन पोलागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौ पहिले कति सदस्य हामीले तीन सदस्यीय बनाएका छौ मन्त्रालयकै सहसचिवको संयोजकत्वमा योजनाबद्ध ढंगले काम गरियो भने मात्रै ठोस परिणाम प्राप्त गर्न सक्छ कि हामी कति अगाडि बढ्यौ भनेर देख्न सकिन्छ इस कारण पहले एउटा योजना निर्माण कर रणनीति निर्माण कर उपयुक्त होता हमें एउटा कार्यदल गठन हस् धन्यवाद मौलो होइन होला किनभने हामी सनातन धर्म में विश्वास करने मानिसहरू सबैले कुनै पनि शुभ काम प्रारंभ गर्दा अथवा शुभ काम गरिसकेपछि त्यसको स्थायित्व को कामना गर्नको लागि आफ्ना पितृहरूलाई सम्झने आफ्ना भगवानहरूलाई सम्झने आफ्ना आस्थाका देवी देवताहरू सम्झने जुन परम्परा छ त्यही परम्परा अन्तर्गत हामी सबैको आराध्य देव पशुपतिनाथमा मन्त्री पदको शपथ ग्रहणपछि आफ्नो काम प्रारम्भ गर्नुभन्दा अगाडि पशुपति दर्शन गर्न गएको ऊर्जा मन्त्रालयको जिम्मेवारीले कसरी लिनुभएको छ मान्छे यो तपाईको रोजेको मन्त्रालय हो कि मन्त्रालयहरू कुनै पनि राम्रो नराम्रो भन्ने हुँदैन सबै मन्त्रालयहरूको आफ्नो ठाउँमा आफ्नो महत्त्वहरू छन् र त्यसमाथि पनि नेपाल जस्तो देशको लागि ऊर्जा मन्त्रालयको त्यहाँ ऊर्जा मात्र हैन जलस्रोत सिंचाइ समेत सामेल छ त्यो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिन पाउनु मेरो लागि एउटा महत्त्वपूर्ण अवसर को रूप में मैं भन्नेहरूले हामी सरकार में आने क्रममै भन्दियो कि सरकार में गयो भने त बिग्रिहाल्छ हैन जानै हुन्न है राजेन्द्र लिङ्गेन जस्तो मान्छेहरू भनेपछि नेपालको सन्दर्भमा सरकार में जानु मन्त्री हुनु भनेको नै चुनौतीपूर्ण जस्तो चाहिँ नै ठानिन्छ कि त्यहाँ गएपछि मान्छे बिग्रिन्छ नै त्यसकारणले नबिग्रेको मान्छेहरू जानु हुन्न भन्ने हिसाबले मेरा शुभेच्छकहरूले बिहानसम्म पनि कतिले सुझावहरू दिइराख्नु भएको थियो त्यसकारणले लाग्छ यो चुनौतीपूर्ण छ तर म यसलाई चाहिँ नि अवसरमा परिणत गर्छु मलाई त्यो चाहिँ नि दृढ विश्वास छ।